कोअर्डिनेसन स्पेशली इन्वल्व हुने एजेन्सीहरु बीचको आपसी समन्वय गर्ने त्यसलाई कमान्ड गर्ने कन्ट्रोल गर्ने र कोअर्डिनेसन गर्ने कार्य नै हो। र आज हामीले एउटा काल्पनिक एयरलाइन्सको नाइनर नोभेम्बर अल्फा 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 एयरलाइन्स खनालपुर भन्ने विमानस्थलबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने सन्दर्भमा कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाइ भाडा चम्काउँछ अझ टिलिक्क। सवार 15 जना क्रू मेम्बर सहित हुनुहुन्थ्यो जुन हाम्रो सूचना अधिकारीले तपाईलाई प्रेस विज्ञप्ति मार्फत पढेर सुनाउनु भयो। र यो एक्सरसाइज प्रत्येक विमानस्थलमा हाम्रो आइकेओको डकुमेन्ट 9137 पार्ट 1 र 7 अनुसार दुई दुई वर्षमा गर्नुपर्छ। र यो एक्सरसाइज मार्फत एयरपोर्टमा एयरक्राफ्ट एक्सिडेन्ट इन्सिडेन्ट हुँदा आपतकालीन अवस्था हुँदा इन्भल्भिङ हुने एजेन्सीहरूको बिचमा आपसी समन्वय गर्ने एक्चुअल एक्सिडेन्ट भयो फ्याटल केसहरू पनि भयो भने हाम्रो यो टिम हामी सबै अलिक अत्तालिन्छौँ त्यसलाई त्यसमा आफ्नो मनोबल पनि अलिकति बढाउनुलाई र अलिकति एक्चुअल सिनेरियोमा हामी गयौँ भने भोलि हामीले यस्ता आइपर्दा भगवान्को कृपाले नआओस् आइपऱ्यो भने हामी रेडी छौँ है हामी वेल इक्विप छौँ हामी वेल कोअर्डिनेटेड छौँ हामीले यसलाई सल्भ गर्न सक्छौँ भन्ने हिसाबमा जस्तै हामीले मेन कोर्स गरेपछि रिफ्रेसर गर्छौँ आफ्नो कोर्समा त हामीले सबै पढेकै हुन्छौँ रिफ्रेसर किन गर्छौँ त फेरि केही हामीहरू यो भनौँ न क्रमहरू फेरि नटुटोस् भन्नलाई अलिकति हाम्रो आत्मबल पनि बढाउनलाई भन्नाले यो अलिकति मक टाइपको डेमो गरे हामीले र यो सिनेरियो यहाँहरूले साथीहरूले पनि देख्नुभयो कतिवटा साथीहरूले कि एक्चुअल भोलि जहाज क्र्यासै भइगयो एक्सिडेन्टै भइहाल्यो भने पनि हामी अलिक हामी यो रसमा हुन्छौँ र यी तपाईँहरूले अलिक विभिन्न मेडिकल